हरि ओम विद्युद्दामसमप्रभां मृगपतिस्कन्धस्थितां भीषणां कन्याभिः करबालखेटबिलसद् हस्तैश्चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। समादरणीय भक्तवृन्द हार्दिक नमन। यहाँहरूका समक्षमा आजबाट हामीले श्रीमद् देवी भागवत महापुराणको दिव्य कथालाई हजुरहरूका समक्षमा हामीले प्रस्तुत गर्नेछौँ। यहाँहरूले हामीलाई निरन्तर श्रवण गरेर पुण्य लाभ लिन सक्नुहुनेछ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आजबाट हामी श्रीमद् देवी भागवतको कथालाई प्रारम्भ गर्दैछौँ। आउनुहोस्, सबैभन्दा पहिले आज महात्म्यको कथालाई श्रवण गर्नेछौँ। हामी क्रमशः यहाँहरूलाई विभिन्न भागमा श्रीमद् देवी भागवत महापुराणको कथालाई श्रवण गराउनेछौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। हरि ओम सृष्टौ या सर्गरूपा जगदवनविधौ पालिनी या च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधि हरिगिरिशा राधितालङ्करोतु सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। ओम श्री जगदम्बिकायै नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद् देवी भागवत महात्म्यम अथ प्रथमोऽध्यायः। श्रीमद् देवी भागवत महापुराण को महात्म्य को पहिलो अध्यायमा भगवती दुर्गाको ध्यान गरिन्छ। जगतको सृष्टि कार्यमा उत्पत्तिको रूपमा रहेकी, जगतको रक्षा कार्यमा पालनीको शक्तिको रूपमा रहेकी र संहार कार्यमा रौद्र रूपमा रहेकी, जसका लागि यो जगत लीला विलास गर्ने मैदान हो। जुन भगवती परा पश्यन्ती मध्यमा र वैखरी वाणीमा प्रकट हुनुहुन्छ, जुन देवी ब्रह्म विष्णु र महेश्वरद्वारा नित्य आराधित हुनुहुन्छ, त्यस्तै प्रसन्न चित्त भएकी देवी भगवतीले हाम्रा समस्त प्राणीहरूको वाणीलाई अलङ्कृत गर्नुहुनेछ। बद्रीधाममा तपस्या गर्नुहुने श्री नारायण र नरहरूमा उत्तम श्री नर भगवती सरस्वती र महर्षि वेदव्यासलाई प्रणाम गरेर मात्रै इतिहास पुराण आदि उत्तम ग्रन्थहरूको अनुशीलन गर्नुपर्दछ। ऋषिहरूले भन्नुहुन्छ, सूतजीव समाबौहिरे यस्त्वं श्रावयसीहिना कथा मनोहरा पुण्या व्यासशिष्य महामते। ऋषिहरूले भन्नुहुन्छ, हे सूतजी, हे महामती, हे व्यास शिष्य, हजुर दीर्घजीवी हुनुहोस्। हजुरले यस पावन नैमिषारण्य नाम गरेको क्षेत्रमा रहेर हामीहरूलाई अनेक थरी पुण्यदायक र हृदयहारी कथा सुनाउँदै आउनु भएको छ। हामीले हजुरका मुखारविन्दबाट भगवान विष्णुका परम पावन एवं अवतार कथामा आधारित अद्भुत चरित्र भक्तिपूर्वक श्रवण गर्यौं। अब हामीले हजुरका मुखारविन्दबाट भगवान शिवका अलौकिक चरित्र भस्म महात्म्य र रुद्राक्ष महात्म्यको इतिहासलाई पनि श्रवण गर्यौं। त्यसैले प्रभु, हामीहरू अहिले त्यस्तो परम पावन कथा श्रवण गर्न चाहन्छौं जसले बिना प्रयास नै, कुनै पनि प्रयास नगरिकन नै भोग र मोक्षको प्रदान गरोस्।
हे महाभाग, हजुरले त्यस्तो कथा सुनाउनुहोस् जसबाट प्रेरणा पाएर मानवहरूले कलियुगमा पनि सिद्धि लाभ गर्न सकुन्, किनकि हामीले हजुरभन्दा विशेष अरू कुनै विद्वानलाई जानेका छैनौँ जो हामीहरूका शङ्कालाई निवारण गर्नका निम्ति समर्थ हुन सक्नुहुन्छ। यस्तो ऋषिहरूको प्रश्नलाई सुनेर सुतजी महाराजले भन्नुहुन्छ, साधु पृष्ठम महाभागा लोकानां हितकाम्यया सर्वशास्त्रस्य यत्सारं तद्वो वक्ष्याम्यशेषतः। सुतजीले भन्नुहुन्छ, हे भाग्यमानी ऋषिहरू, हजुरहरूले लोक कल्याण गर्ने मनसायले अत्यन्त राम्रो प्रकारको प्रश्न गर्नुभएको छ। त्यसै कारण म हजुरहरूका समक्षमा सम्पूर्ण शास्त्रहरूको सार समग्र रूपमा प्रस्तुत गर्नेछु। सम्पूर्ण तीर्थ व्रत र पुराणहरू आफ्नो महिमा बताउन तब मात्र अग्रसर हुन्छन् जबसम्म मानिसहरूले श्रीमद् देवी भागवतको कथा श्रवण गर्दैनन्। मानिसहरूका लागि तबसम्म पापरूपी घोर जङ्गल दुःखदायक र अत्यन्त कष्ट अथवा कण्टकमय हुन्छ जबसम्म श्रीमद् देवी भागवत रूपी वञ्चरो प्राप्त हुँदैन। मानिसहरूलाई ग्रहण रूप घोर अन्धकारले तबसम्म सताउँछ जबसम्म देवी भागवत रूपी सूर्यको उदय हुँदैन। सौनक आदि गरेका ऋषिहरूले भन्दछन्, हे प्रवचन कलामा अत्यन्त शिरोमणि हुनुभएका हे भगवान, देवी भागवत कस्तो छ र त्यसको श्रवणको विधि के हो, त्यसलाई कति दिनसम्म सुन्नु पर्दछ, श्रवण गर्ने दिनहरूमा पूजन विधि कस्तो हुनुपर्दछ, यस पावन पुराणलाई कुन कुन मानिसले श्रवण गरे, श्रवण गर्ने मानिसहरूका कस्ता कस्ता प्रकारका कामना पूर्ण भए, यी हाम्रा प्रश्नहरू हुन्। हजुरले हामीलाई प्रश्नको उत्तर बताउनुहोस्। तब सुतजीले भन्नुहुन्छ, प्राचीन समयमा पराशर ऋषिद्वारा सत्यवतीको गर्भबाट भगवान विष्णुका अंशावतार वेदव्यास नाम गरेका मुनि पैदा हुनुभयो। उहाँले वेदलाई 4 भाग लगाएर आफ्ना शिष्यहरूलाई पढाउनुभयो। पतितहरू, अधम ब्राह्मणहरू, वेदको अध्ययन गर्न अधिकार नपाएकाहरू, दूषित मनोवृत्ति भएका मानिसहरूलाई धर्मको ज्ञान कसरी हुन सक्छ भन्ने विषयमा विचार गरेर बादरायण वेदव्यासले धर्मज्ञानको आलोक फैलाउनका निम्ति श्रीमद् देवी भागवत नामक पुराण संहिताको रचना गर्नुभयो। भगवान वेदव्यासले 18 पुराण एवं महाभारतको रचना गरेर सर्वप्रथम मलाई नै पढाउनुभयो। ती पुराणहरूमध्ये श्रीमद् देवी भागवत पुराण भोग एवं मोक्ष प्रदान गर्ने उत्तम कृति हो। भगवान वेदव्यासले राजा जनमेजयलाई यो पुराण सुनाउनु भएको हो। पहिले राजा जनमेजयका पिता महाराजा परीक्षितलाई तक्षक नागले टोकेको थियो। त्यस टोकाइबाट नै परीक्षित नाम गरेका राजाको मृत्यु भयो। राजा जनमेजयले आफ्ना पिताको उत्तम गतिका लागि तिनै भुवनकी जननी देवी भगवतीको पूजा आराधना गरेर 9 दिनसम्म निरन्तर रूपमा वेदव्यासको मुखारविन्दबाट श्रीमद् देवी भागवत महापुराण श्रवण गरेका थिए। त्यो नवाह यज्ञ पुरा भइसकेपछि राजा परीक्षितले तत्काल दिव्य रूप धारण गरी देवीको सालोक्य प्राप्त गरे। आफ्ना पिता राजा परीक्षितले दिव्य गति प्राप्त गरेको देखेर राजा जनमेजयले आफूलाई श्रीमद् देवी भागवत श्रवण गराउनु हुने महर्षि वेदव्यासको पूजा गरेर परम प्रसन्नताको अनुभव गरे। धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने श्रीमद् देवी भागवत महापुराण 18 पुराणहरूमध्ये सर्वोत्तम अत्यन्त सुन्दर पुराण हो। जुन मानिसहरूले सधैँ भक्तिपूर्वक देवी भागवतका कथा श्रवण गर्दछन् तिनलाई सिद्धि प्राप्त गर्न कति पनि समय लाग्दैन। त्यसैले आत्मकल्याण चाहने मानिसले सधैँ श्रीमद् देवी भागवत महापुराणको श्रवण गर्नुपर्दछ। जुन मानिसले भक्तिपूर्वक पुरा दिन अथवा आधा दिन अथवा 1/4 दिन अथवा 1 मुहूर्त अथवा 1 क्षण मात्र भए पनि देवी भागवतको कथा श्रवण गर्दछन् तिनीहरूको कहिल्यै पनि दुर्गति हुँदैन।
मानिसले सबै यज्ञ गरेर वा सर्वस्व दान गरेर जुन फल प्राप्त गर्दछ त्यसले त्यो फल एकपटक मात्र देवी भागवत महापुराणको श्रवणबाट प्राप्त गर्दछ। सत्य त्रेता र द्वापर युगका लागि अथवा सत्य त्रेता द्वापर युगका लागि अनेक धर्महरूको विधान गरिएको थियो, तर कलियुगका लागि पुराण श्रवण बाहेक मानिसहरूका लागि अरू कुनै सरल धर्मको विधान छैन। त्यसैले महर्षि वेदव्यासले कलियुगका धर्म एवं सदाचारदेखि विमुख भएका र अल्पायु मानिसहरूको कल्याण गर्नका निम्ति अमृत रस समान श्रीमद् देवी भागवत महापुराणको रचना गर्नुभएको हो। सुधाम पिबन एक एव नरः स्याद जरामरः दिव्याः कथामृतं कुर्यात् कुलमेवा जरामरम। अमृतपान गर्ने मानिसले प्रभु यस्ता प्रकारले आफूलाई मात्र अजर अमर तुल्याउँछ, तर देवी भगवतीको कथारूप अमृतपान गर्ने मानिसले अथवा भगवतीको कथामृतले के गर्दछ, त्यो कथारूपी अमृतले कुललाई नै अजर अमर बनाउँछ। श्रीमद् देवी भागवतको कथा श्रवणमा मास र दिनको कुनै पनि नियम छैन। मासानाम नियमो नात्र दिनानाम नियमोऽपि न। देवी भागवतको कथा श्रवण गर्नका निम्ति मास र दिनको कुनै पनि नियम छैन। भक्तिपूर्वक श्रद्धा भएका मानिसले यस महापुराणको निरन्तर पाठ गर्नुपर्दछ र कथालाई पनि श्रवण गर्नुपर्दछ। आश्विन चैत्र माघ र आषाढका शुक्ल पक्ष गरी 4 नवरात्रहरूमा देवी भागवतको श्रवण विशेष फलदायक हुन्छ। त्यसैले श्रीमद् देवी भागवतको यो नवाह यज्ञ सम्पूर्ण पुण्य कर्महरू भन्दा पनि अधिकतम फल प्रदान गर्ने भएकाले मानिसहरूका लागि विशेष पुण्यदायक हुने कुरा बताइएको छ। कालो धमिलो मन भएका पापी मूर्ख मित्रहरूसँग द्रोह गर्ने, वेदको निन्दा गर्ने, हिंसा कर्ममा निरत रहने नास्तिक मतका अनुयायीहरू पनि कलियुगमा नवाह यज्ञद्वारा देवी भागवतको कथालाई सुने भने उनीहरूमा भक्तिको भाव उत्पन्न हुन्छ र उनीहरू पनि मुक्त हुन्छन्। यसै प्रकारले मानिसहरूले कठिन तप, व्रत सेवन, तीर्थ सेवन, अनेक किसिमका दान, नियमको पालन, यज्ञ सम्पादन, हवन र जपबाट जुन फल प्राप्त गर्न सक्दैनन् त्यो फल भगवती देवीको कथालाई श्रवण गरेर प्राप्त गर्दछन्। यसैले गंगा, गया, काशी, नैमिषारण्य, मथुरा, पुष्कर तीर्थ र बद्रीनाथ धामले मानिसलाई त्यति छिटो पवित्र गर्दैनन् जति छिटो यो देवी यज्ञले पवित्र तुल्याउँछ। त्यसैले देवी भागवत पुराण सबै पुराणहरूमा श्रेष्ठ छ। यसलाई धर्म, अर्थ, काम र मोक्ष नामक पुरुषार्थ सिद्धिको साधन मानिएको छ। जसले आश्विन शुक्ल पक्षको महाअष्टमीमा सूर्य कन्या राशिमा हुँदा स्वर्ण सिंहासनमा राखिएको र देवीको प्रीति बढाउने देवी भागवत ग्रन्थको भक्तिपूर्वक पूजा गरेर योग्य ब्राह्मणलाई दान गर्दछन् उनीहरूले देवीको परम प्राप्त अथवा भनौँ परम पदलाई प्राप्त गर्दछन्। जुन मानिसले प्रतिदिन देवी भागवतको 1 श्लोक अथवा आधा श्लोक मात्र भए पनि पाठ गर्दछ त्यो भगवती भुवनेश्वरीको कृपा पात्र बन्दछ। महामारीबाट उत्पन्न उपद्रवहरूको घोर भएर उल्कापात, भूकम्प, अनावृष्टि, अतिवृष्टि आदि समस्त उत्पात यस देवी भागवतको श्रवणद्वारा नष्ट हुन्छन्। श्री देवी भागवतको श्रवणबाट स्कन्द ग्रह, अपस्मार, शकुनी, रेवती, पूतना, अन्धपूतना, शीतपूतना, मुखमण्डिका, नैगमेश आदि बाल ग्रह र भूत प्रेतबाट उत्पन्न हुने भय पनि टाढा भाग्दछ। जुन मानिसले श्री देवी भागवत पढ्दछन् अथवा सुन्दछन् उसले धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्दछन्। द्वारकामा श्री देवी भागवत पुराणको श्रवण गरेकै कारण वसुदेवले प्रसेनको खोजीमा गएका तर धेरै दिनसम्म पनि द्वारकामा फर्केर नआएका प्यारा श्रीकृष्णलाई, प्यारा छोरा श्रीकृष्णलाई प्राप्त गरेर अपूर्व आनन्द प्राप्त गरेका थिए। जसले भक्तिपूर्वक देवी भागवतको कथालाई श्रवण गर्दछन्, जसले भक्तिपूर्वक पाठ गर्दछन् ती दुवै थरी साधकहरूको भुक्ति र मुक्ति अवश्य पनि निश्चित छ। देवी भागवत रूप अमृतपान गरेपछि पुत्रहीन मानिसले
पुत्र प्राप्त गर्दछ, कन्याको प्राप्ति हुनेले कन्याको प्राप्त गर्दछन्। दरिद्र व्यक्तिहरूले धन लाभ प्राप्त गर्दछन्, रोगी मानिसले रोगबाट मुक्त हुनेछन्, स्वास्थ्य लाभको प्राप्त गर्नेछन्। यसै गरी देवी भागवत श्रवण गरिसके पछाडि दीर्घायुको प्राप्त हुन्छ, छोरा छोरी सन्तानको इच्छा हुनेलाई पनि सन्तानको प्राप्ति हुन्छ। जसको घरमा नित्य देवी भागवतका पुस्तकको पूजा हुन्छ, त्यो घर तीर्थ बन्दछ, त्यसले त्यहाँ बसोबास गर्ने मानिसहरूको पापलाई नाश गर्दछ। जुन मानिसले अष्टमी, नवमी अथवा चतुर्दशी तिथिमा भक्तिभावले सम्पन्न भएर देवी भागवतको पाठ गर्दछन्, श्रवण गर्दछन् भने उनीहरूले परम सिद्धिको प्राप्त गर्दछन्। श्रीमद् देवी भागवतको पाठ गरी वेदका ज्ञाताहरूमा अग्रगण्य बन्दछन् वेद पढ्ने व्यक्तिहरू। यस्तै गरी पृथ्वीको रक्षा गर्नेहरू पृथ्वीपति बन्दछन्। धन सम्पत्तिको प्राप्त गर्नेले धन सम्पत्ति प्राप्त गर्दछन् र देवी भागवतको श्रवण गर्ने व्यक्तिहरूले आफ्नो वंशमा अत्यन्त उत्तम भएर सम्मानको प्राप्त गर्दछन्। जय जय श्री स्कंद पुराणे मानस खण्डे श्रीमद् देवी भागवत महात्म्ये देवी भागवत श्रवण महात्म्य वर्णनम नाम प्रथमोऽध्यायः। ओम देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ओम ह्रीं भुवनेश्वर्यै नमः।